कथा निबन्ध संवादहरू कसरी पढाउने भन्ने विषयमा पनि हामीले छलफल गरेछौँ। अब एकैछिनको लागि यहाँ रमेश सर आउँदै हुनुहुन्छ। सम्पूर्ण साथीहरु नमस्कार, जोडिँदै हुनुहुन्छ। प्राइमरीको आज चाहिँ नेपाली सरले पढाउनुहुन्छ। एक दुई दिन म व्यस्तताको कारणले लाइसेन्सको होइन, यो आएको कक्षा शिक्षक सेवा आएको प्राइमरीको द्वितीय पत्र है सरले पढाउनुहुन्छ केही समय। म थोरै व्यस्त भएको कारणले अनि म जोडिहाल्छु है त। सर रिजल्ट भन्नुभएको छ, रिजल्ट माविको सम्भवतः आज र भोलिमा निक्लिने मैले सूचना पाएँ। आज निक्लेन भने भोलि निक्लिएला, आज निक्लेन भने भोलि निक्लिएला है त। धन्यवाद। मैले आज विकास सरलाई छोडेर जान्छु है त प्राविको सेकेन्ड पत्र। अब सबैभन्दा दक्ष र मैले भोगेकोमा सबैभन्दा पङ्क्चुअल र सबैभन्दा लेखनसिपमा अब्बल सर हुनुहुन्छ विकास पोखरेल सर, उहाँ जोडिनुहुन्छ। मैले यति भने है त। मैले पढाएको राम्रो लाग्यो, ठिकै छ ठिकै छ, म जोडिन्छु। म कार्य व्यस्तताका कारणले एक दुई दिन जोडिन सक्दिनँ, म जोडिन्छु। र हामीले अब नेपाली त मैले पढाउन सक्दिनँ, नेपाली त गुरुले पढाउनु पर्यो हो। त्यसकारणले नेपालीको पाटो पनि मैले नभ्याएको बेलामा गुरुले पढाउँदै सक्दै जानुहुन्छ। नेपालीको पाटो गुरुले पढाउनुहुन्छ, किनकि नेपाली मैले पढाउन्न, इङ्ग्लिस चाहिँ मैले सबै कम्प्लिट गर्छु है त। धन्यवाद धन्यवाद। गुरु जोडिनुहुन्छ है, 2 मिनट गुरुसँग गफ गर्छु म, अनि 2 मिनट गुरुसँग गफ गर्छु अनि है त। म फेरि जोडिन आइपुगे। कतिजना आइपुग्नु? 300 कति हुनुभयो हाम्रो साथी पार्टिसिपेट। के छ, अब सुरु गरौँ है त। आज हामी अब विषय नेपाली। विषय नेपाली भाषा शिक्षण। अब हाम्रो नेपाली विषय भन्ने बित्तिकै भाषा सिकाउने विषय हो। भाषामा विद्यार्थीहरूलाई कसरी कार्यकुशलता बनाउन सकिन्छ, भाषामा कसरी दक्ष बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो यो विषय केन्द्रित रहनेछ। अब हाम्रो शीर्षकै नेपाली भाषा शिक्षण छ, भाषाको शिक्षण हो। भाषामा विद्यार्थीहरूलाई कसरी सक्षम बनाउन सकिन्छ भन्ने विषयमा हामी केन्द्रित भएर अगाडि बढ्नेछौँ। र यसमा हामी क्वेसन एन्सर मोडलमा हामी अगाडि बढ्नेछौँ। अब एउटा क्वेसन सुरु गरौँ है त। त्यसो गर्दा कसो होला? अब म यो क्वेसन मोडल
हामी अगाडि बढ्नेछौँ। क्वेसन एन्सर मोडलमा हामी अगाडि बढ्नेछौँ। क्वेसन सुरु गरे है त। प्रश्न नम्बर 1 लेख्नु होला। नेपाली भाषा शिक्षण भनेको के हो? नेपाली भाषा शिक्षण भनेको के हो? नेपाली भाषा शिक्षण भनेको के हो? यसका कुनै 4 महत्त्वहरू यसका लेख्नुहोस्। यसका कुनै 4 महत्त्वहरू लेख्नुहोस्। यो संक्षिप्त प्रश्न पत्र छ। यसलाई अङ्कवार 4 कि 5 गरेर यसरी छुट्याइएको हुन्छ। यसरी दिन सक्छ हामीलाई आयोगको परीक्षामा। पक्नु सहित अलिकति मैले यहाँ थोरै समस्या भयो। एकै मिनेट है। नेपाली भाषा शिक्षण भनेको के हो? यसका कुनै 4 विशेषताहरू लेख्नुहोस्। यसको उत्तर लेख्नु। अब पहिला भाषा शिक्षण भनेको के हो त्यस विषयमा हामी लेख्नेछौँ। अब विशेष गरिकन नेपाली भाषा शिक्षणमा अब भाषाका 4 वटा सिपहरू सिकाउनु नै के हो त नेपाली भाषा शिक्षण। भाषामा 4 वटा सिपहरू हुन्छन्। सुनाइ, बोलाइ, पढाइ र लेखाइ। सुनाइ भनेको बुझ्ने गरिकन सुन्ने। बोलाइ भनेको स्पष्ट रूपमा बुझेका कुराहरू, मनका कुराहरू, जानेका कुराहरू व्यक्त गर्ने। फर्स्ट क्लास आज फर्स्ट क्लास नै हो है। हामी भर्खर सुरु गर्दैछौँ। यो नेपालीको यो पहिलो क्लास हो। यो प्राविको हो है। प्रावि यो दोस्रो पत्रको हामी यो तयारी गर्दैछौँ। दोस्रो पत्रको बारेमा हामी छलफल गर्दैछौँ, पढाइ हुँदैछ। ल भाषाका 4 वटा सुनाइ, बोलाइ, पढाइ, लेखाइ सिपमा भाषिक दक्षता गराउनु नै नेपाली भाषा शिक्षण हो। अब यसलाई म लेख्न सुरु गरेँ। सुनाइ लेख्नुहोस्। सुनाइ, बोलाइ, पढाइ र लेखाइ। तो 4 वटा सिपहरू चाहिँ नबिर्सनु होला है त। भाषाका 4 वटा सिप छन्। सुनाइ, बोलाइ, पढाइ र लेखाइ गरी भाषाका 4 वटा सिपहरू भाषाका जुन 4 वटा सिप छन्, 4 वटा सिपहरूको शिक्षण नै 4 वटा सिपहरूको शिक्षण नै
सुनाई बोलाइ पढाइ लेखाइ गरी भाषाका चारवटा सिपहरूको शिक्षण नै नेपाली भाषा शिक्षण हो। नेपाली भाषा शिक्षण हो। जानुहोस् त अब यी चारवटा मुख्य भाषिक सिपहरू भए यिनै हजुरको परिचय भन्नुभएको रहेछ। म विकास पोखरेल हो, मेरो नाम विकास पोखरेल है त। ल यिनै लगाइनुहोस्, यिनै चार भाषिक सिपहरूसँग सम्बन्धित अन्य विभिन्न सिपहरू भाषा शिक्षणमा सिकाइन्छ। यिनै चार भाषिक सिपहरूसँग सम्बन्धित विभिन्न सिपहरू, अब सुनाइ बोलाइ पढाइ र लेखाइ मुख्य चारवटा भाषिक सिप भए। यिनै भाषिक सिपहरूसँग सम्बन्धित विभिन्न सिपहरू भाषा शिक्षणमा सिकाइन्छ। पढाउनु भन्दा पनि सिकाउनु, भाषा सिकाउनु नै भाषा शिक्षण हो। यो कुरामा हामी क्लियर हुनु जरुरी छ। अब यो भयो भाषा नेपाली भाषा शिक्षण भनेको के हो भन्ने सन्दर्भमा यसको परिभाषा लेखौं। अब यसपछि यसमा अझ यहाँ नेपाली भाषा भनेको नेपाली भाषामा जोड दिएर एउटा वाक्य लेखौं। नेपाली भाषाको शिक्षण नै, लेख्नुहोस्, शिक्षण नै वास्तवमा नेपाली भाषा शिक्षण हो। वास्तवमा नेपाली भाषा शिक्षण हो। नेपाली भाषाको शिक्षण नै वास्तवमा नेपाली भाषा शिक्षण हो। यो हामीले अब 1 नम्बरको लागि यति लेखेपछि भइहाल्यो। अब हामी यसका कुनै चार महत्त्वहरू लेख्नुहोस् भनिएको छ। अब चारवटा महत्त्व हामी लेख्छौँ है। सारिसक्नुभयो साथीहरू? सारिसक्नुभयो? के छ, मेट्दा हुन्छ नि हैन? अब हामी अर्को उत्तरतर्फ लागौँ। यसका चारवटा महत्त्व लेख्नु। सारिसक्नुभयो होला। अब हामी यसको महत्त्व पोजिसन चाहिँ मैले मेटिन। 1 नम्बरको यो भइहाल्यो। अब हामी
4 नम्बर भनेको त अब त्यसतर्फ लाग्यो। यसका महत्व नेपाली भाषा शिक्षण। अब लेख्नुहोस्, अर्को अनुच्छेदमा लेख्नुहोस् है त। नेपाली भाषा शिक्षणको महत्वलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। है त्यहाँ प्रस्तुत गर्न नेपाली भाषा शिक्षणको महत्वलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। अब नम्बर 1 यसमा अब साथीहरूले के कुरामा ध्यान दिन जरुरी छ भन्दाखेरि भाषा शिक्षणको महत्व भनेको अब यी 4वटा भाषाका चाहिँ मुख्य 4वटा सिपहरू छन्। सुनाइ, बोलाइ, पढाइ, लेखाइ। यिनै भाषाका 4वटा शिक्षाका सम्बन्धित पक्ष नै हामी चाहिँ भाषा शिक्षणको महत्वका रूपमा यहाँ चाहिँ उदागत रूपमा प्रस्तुत गर्छौँ। अब भाषा अब सुनाइ शिक्षणले के गर्छ, बोलाइ शिक्षणले के गर्छ हैन। बोलाइ शिक्षणको चाहिँ महत्व, सुनाइ शिक्षणको महत्व, लेखाइ र पढाइ यिनै भाषिक सिपहरूको महत्वलाई हामीले नेपाली भाषा शिक्षणका महत्वका रूपमा हामीले प्रस्तुत गर्छौँ। अब यहाँ लेख्दै जाउँ। 1 नम्बरमा हामी लेखौँ शब्दको सही उच्चारण गर्नलाई। शब्दको सही उच्चारण गर्न, ठिक किसिमले शब्दको उच्चारण गर्नु। त्यस्तै किसिमले अब हामी 2 नम्बरमा सुनेका विषयमा प्रतिक्रिया जनाउनु। अब लेख्न सुनेका विषयमा प्रतिक्रिया जनाउनु। शब्दको सही उच्चारण गर्न यो हैन, यो चाहिँ बोलाइसँगै भयो। यो पनि सुनेका विषयमा प्रतिक्रिया जनाउन। सुनेका कुराहरुमा के छ त उसको प्रतिक्रिया, त्यो प्रतिक्रिया जनाउनको लागि पनि यो चाहिँ यसको महत्व छ। यस्तै किसिमले 3 नम्बरमा स्वस्वर पठन। अब हेर्नुस्, स्वस्वर पठन तथा मौन पठन गर्न। अब यसले स्वस्वर पठन कसरी, स्वस्वर वाचन कसरी गर्ने, पठन भनेको पढ्ने भनेको, स्वस्वर भनेको स्वर मिलाएर यति गति लय मिलाएर पढ्ने। त्यसै मौन भनेको आवाज ननिकालिकन पढ्ने, कसरी मौन पठन कसरी गर्ने, स्वस्वर पठन कसरी गर्ने, त्यो सिप पनि हामीले चाहिँ यो भाषा शिक्षणबाटै आर्जन गर्छौँ। त्यसकारण यो भाषा शिक्षणको महत्व छ। त्यस्तै गरेर अब हामी चौथो महत्वतर्फ गयौँ, भाषाको शुद्ध रूप लेख्न। अब भाषाको अब यो लेखाइसँग सम्बन्धित त्यो चाहिँ कुरा छ। भाषाको शुद्ध रूप लेख्न। भाषाको शुद्ध रूप कस्तो हुन्छ त भनेर लेख्नको लागि पनि यो चाहिँ भाषा शिक्षणको जरुरी छ, यसको महत्व छ। यसले भाषाको शुद्ध रूप लेख्न सिकाउँछ, स्वस्वर पठन गर्न, मौन पठन गर्न, सुनेका विषयमा प्रतिक्रिया जनाउन। त्यस्तै किसिमले शब्दको सही उच्चारण गर्न, कसरी उच्चारण हुन्छ, त्यसको सही किसिमको उच्चारण कस्तो भन्ने कुरा पनि यसले सिकाउँछ। देखियो होला सानोस् त साथीहरू।
अब यसपछि मैले एक 4वटा मात्रै भनेको छ हैन, प्रश्नमा 4वटा लेख्दा हुन्छ। तपाईहरुलाई मैले थप अतिरिक्त एउटा दुईटा म यहाँ एक्स्ट्रा लेखाइदिन्छु है त। यसपछि गएर अब सन्दर्भ अनुसार लेख्दा संदर्भ अनुसार मौखिक र लिखित मौखिक र लिखित अभिव्यक्ति दिन। यो तपाईहरुलाई सम्झना चाहिँ सजिलो होस् भनेर एउटा दुईटा बढी बुदा लेखाइदिएको है, मैले नम्बर दिन नि यसको। अब अनुच्छेद, अब अर्को छ अनुच्छेद र विधागत अनुच्छेद र विधागत रचना तयार गर्न। अब यहाँ कुरा फेरि विधागत भनेको के हो भन्नु होला। विधागत भनेको कविता, कथा, निबन्ध यिनीहरूको रचना गर्न पनि के गर्नुपर्छ, भाषा शिक्षा जान्न जरुरी छ। भाषामा दक्षता हुनु पर्यो। भाषिक दक्षता भएन भने अब हामीले कविता लेख्न सक्दैनौँ, कथा लेख्न सक्दैनौँ। कुनै पनि भाषामा साहित्यिक रचनाहरू, सृजनात्मक रचनाहरू लेख्नको लागि अब त्यो भाषामा दक्षता हासिल गर्नुपर्ने हुन्छ, त्यो भाषा जान्नुपर्ने हुन्छ। त्यसकारण छोटा छोटा अनुच्छेदहरू र विधागत रचना तयार गर्नको लागि पनि भाषा शिक्षाको महत्त्व छ। यसपछि अब हामीले यसको कन्क्लुजन, यसको सार लेख्नेछौँ। अब हामीले अर्को अनुच्छेदमा सारिसक्नुभयो होला साथीहरूले। निष्कर्ष म लेख्न लागिरहेको छु। निष्कर्ष लेख्नु पर्दैन र सर भन्नुभएको रहेछ। म निष्कर्ष यो अर्को अनुच्छेद, अन्तिम अनुच्छेदमा अब यहाँ निष्कर्ष दिन लागिरहेको छु। भाषिक अब लेख्नुहोस्, यो अर्को अनुच्छेद है त। भाषिक सिपहरूको भाषिक सिपहरूको शिक्षणलाई नै वास्तवमा भाषा शिक्षण भनिन्छ। भाषा शिक्षण भनिन्छ। नेपाली भाषाका मुख्य गरी सुनाई, बोलाइ। अब लेख्नुहोस् है त, 4वटा सिपहरू छन्। सुनाई, बोलाइ, पढाइ र लेखाइ। सिपहरूसँग सम्बन्धित
विभिन्न देख्नुहोस् विभिन्न भाषिक क्रियाकलापहरू भाषिक क्रियाकलापहरू नेपाली भाषा शिक्षण अन्तर्गत पर्दछ। नेपाली भाषा शिक्षण अन्तर्गत पर्दछ। यो चाहिँ भाषा शिक्षण भनेको थियो भन्ने कुरालाई कन्क्लुजन एकदम सारमा हामीले लेख्यो। भाषा शिक्षणले नेपाली भाषा शिक्षणले नेपाली भाषा शिक्षणले भाषिक सिपको नेपाली भाषाका सिपहरूको विकास गर्ने हुँदा यसको निकै ठुलो महत्व छ। ल अब यहाँ भाषिक सिपहरूको शिक्षणलाई नै वास्तवमा भाषा शिक्षण भनिन्छ। नेपाली भाषाका मुख्य गरी सुनाई, बोलाइ, पढाइ र लेखाइ सिपहरूसँग सम्बन्धित विभिन्न भाषिक क्रियाकलापहरू नेपाली भाषा शिक्षण अन्तर्गत पर्दछ। नेपाली भाषा शिक्षणले नेपाली भाषाका सिपहरूको विकास गर्ने हुँदा यसको निकै ठुलो महत्व छ। अब यसको यसले के काम गर्छ त भाषाको सिपको चाहिँ विकासमा महत्व, भाषाका सिपहरूको विकास गर्छ। भाषिक सिपहरूको विकास गर्नु नै यसको भन्दा महत्व होला। सकियो हेर्नुहोस् त साथीहरू। यसमा अब सकियो भन्नुभएको चाहिँ के छ, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यसमा केही छ, केही तपाईँहरूको अस्पष्टता छ भने लेखेर त सक्नुभयो, बुझेर सक्नुभयो कि भएन? क्लियर छ भन्नुभएको छ। ल ठिक छ, ल धन्यवाद। तपाईँहरू यसमा क्लियर हुनु होला। क्लियर छ। ल अब केही होइन, यसको भाषिक भाषा शिक्षण भनेको हामीले पढाउने लेखाउने होइन कि भाषिक सिपमा चाहिँ अब उनीहरूको विद्यार्थीहरूको दक्षता बढाउने हो। अब यसमा अब हामी अर्को प्रश्नतर्फ जाउँ त। के छ यसमा अरू केही मैले व्याख्या गरिदिनु पर्ने कुनै केही छ भने भन्नु होला। सर नेपालीको त्यो भनिदिनु पर्यो हजुरको। ठिकै छ, त्यस्तो लाग्यो भनेर एकजना साथीले भन्नुभएको छ। ठिक छ, अब हामीले यसमा तपाईँले के चाहिँ लेख्नुपर्ने हुन्छ भन्दाखेरि यो मैले यहाँ लेखेको छु कन्क्लुजनको रूपमा हामीले पुरा के चाहिँ बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अन्तिममा हामीले उत्तर लेख्दाखेरि अब परीक्षकलाई प्रभाव पार्ने विषय लेख्नुपर्ने हुन्छ। त्यसको लागि नेपाली भाषा शिक्षण भनेको के हो भन्ने कुरा हुनसक्छ त्यो परीक्षा खण्डमा सुरुमा आएको नि हुनसक्छ है। केही कुरा भने दोहोऱ्याएर हुन्छ कसरी हुन्छ तपाईँले अन्तिममा चाहिँ लेख्नु होला। सकिन्छ नयाँ लेख्नु होला, नसके भने त्यही कुरा भने कन्क्लुजनको रूपमा राख्नु होला है त। ल मैले अब हामीले दोस्रो प्रश्नतर्फ लाग्यौँ। अब हामी दोस्रो प्रश्नतर्फ लाग्यौँ है त। अब हामी यो प्रश्न 1 भयो, अब प्रश्न नम्बर 2 मा गएमा
भेटे है त खै साथीहरु सक्नुभयो होला नि मैले यहाँ सक्नुभयो होला मैले यहाँ मेट्न सुरु गरे ल अब प्रश्न नम्बर 2 तर्फ लागे है त नेपाली भाषा शिक्षण भनेको के होला प्रश्न नम्बर 2 मा अब मैले प्रश्नोत्तरै मोडलमा सुरु गरे 2 भनेको एक लेख्यो नेपाली भाषा शिक्षण भनेको के नेपाली भाषा शिक्षण भनेको के हो अहिले आइसकेका छ हामी छलफल गरिसकेका छौँ है भाषा शिक्षण भनेर यही कुरा छ त्यसपछि गएर भाषा शिक्षणमा प्रयोग हुने ल हेर्नुस् अब अर्को यहाँ भाषा शिक्षणमा प्रयोग हुने भाषा शिक्षणमा प्रयोग हुने मुख्य सिपहरूको ल मुख्य सिपहरूको संक्षिप्त परिचय दिनुहोस् अब यहाँ संक्षिप्त भनेर चाहिँ परिचय संक्षिप्त परिचय दिनुहोस् यो पनि कसरी नम्बर दिया हुन्छ भन्दा 1 नम्बर यो भाषा नेपाली भाषा शिक्षण भनेको के हो अरु भाषाका 4 वटा सिपहरूलाई एक नम्बर गरेर यो क्रममा 5 को छुट्यो 4 के 5 गरे अब गरे उत्तरतर्फ लाग्यो है अब यो छलफल गरौँला नेपाली भाषा शिक्षण भनेको के हो भाषा शिक्षणमा प्रयोग हुने मुख्य सिपहरूको संक्षिप्त परिचय दिनुहोस् अब यसलाई हामी एकदम सर्टकटमा भन्ने हो भने नेपाली विषयको शिक्षण नै धेरै यसलाई हामीले भन्दा पनि एक्ज्याक्ट लेखिहालौँ नेपाली विषयको शिक्षण नै वास्तवमा नेपाली भाषा शिक्षण हो नेपाली भाषा शिक्षण हो नेपाली विषयको शिक्षण नै वास्तवमा नेपाली भाषा शिक्षण हो यसमा विद्यार्थीहरुमा भनेको नेपाली भाषा शिक्षणमा विद्यार्थीहरुलाई के सिकाइन्छ त भन्दा भाषिक सिपहरु सिकाउने हो यसमा विद्यार्थीहरुलाई भाषिक सिप सिकाएर भाषिक सिप सिकाएर भाषिक रूपमा दक्ष बनाइन्छ
भाषा शिक्षणमा अब भाषिकमा विभिन्न भाषिक सिपहरू सिकायो। यसमा भाषिक यसमा विद्यार्थीहरूलाई भाषिक सिप सिकाएर भाषिक रूपमा दक्ष बनाइन्छ। यसमा अब हेर्नुहोस् है त, अब यसमा अझ यसले स्पष्ट के हुन्छ, यसमा विषय वस्तुको शिक्षणमा भन्दा पनि भाषिक सिपमा जोड दिइन्छ। ल यसमा अब विषय वस्तुको शिक्षण भन्दा पनि अब हामीलाई पाठमा के कुरा भने चाहिँ विषय वस्तु के छ भन्ने विषयमा जोड दिनु भन्दा पनि अब त्यो पाठबाट सुनाइ, बोलाइ, पढाइ, लेखाइ यी चारवटा सिपहरूको चाहिँ विकासमा हामीले जोड दिन्छ। विद्यार्थीहरूमा ती चारवटा सिपहरू कसरी विकास गर्ने त भन्ने विषयमा भाषा शिक्षणमा जोड दिन्छ। यति भएपछि 1 नम्बरलाई पुग्यो, धेरै लामो नलेखाउँ। त्यसपछि अब क्वेसन छ, नेपाली भाषा शिक्षण प्रयोग हुने मुख्य सिपहरूको संक्षिप्त परिचय दिनुहोस् भनेको छ। नेपाली छुट्या रहेछ, नेपाली भाषा शिक्षण यहाँ नेपाली गर्नुहोस् है साथीहरू। यहाँ लेख्दै लेख्दै मैले यो भनिदिन्छु। नेपाली भाषा शिक्षणमा प्रयोग हुने अब हामी लेखौँ नेपाली भाषा शिक्षणमा त्यसैमा है त अनुच्छेद परिवर्तन नगरौँ। नेपाली भाषा शिक्षणमा प्रयोग हुने मुख्य सिपहरू निम्न छन्। मुख्य सिपहरू भयो निम्न छन्। यसमा लेख्नुहोस् यहाँ 1 नम्बरमा सुनाइ सिप, त्यसपछि गएर 2 नम्बरमा लेख्नुहोस् बोलाइ सिप, 3 नम्बरमा सुनाइ, बोलाइ, पढाइ। पढाइ सिप र 4थो नम्बरमा लेख्नुहोस् लेखाइ सिप। ल यति भएपछि ट्याक्क 4वटा भाषिक सिपहरू। के छ सारी सक्नुभयो? नेपाली भाषा शिक्षण प्रयोग हुने मुख्य सिपहरू निम्न छन्। सुनाइ, बोलाइ, पढाइ र लेखाइ। यसमा विषय वस्तु भन्दा पनि भाषिक सिपमा जोड दिन्छ। सक्यो गुरु भन्नुभयो रहेछ। ल सबै साथीहरूले सक्नु पर्यो है। फेरि यहाँ मेट्दै जानु। लौ सकिएन सर भन्नुभयो भने फेरि मजा लाग्दैन। अलि फास्ट गरौँ भन्नुभयो त ल ठिक छ। धेरैबाट मैले प्र्याक्टिस गरेँ है त। सबै साथीहरूले सक्नु पर्यो। कोही अलिक छिटै लेख्नुहुन्छ, कोही अलिकति ढोकाली हुन्छ है। ल अब यसपछि अर्को अनुच्छेदमा लेख्नु होला। यति
ठिकै छ, छोटो भए होइन लेख्दै जानु न। अहिले यहाँ लामो भयो नभन्नु होला भइहाल्छ। अब यो चाहिँ 4 कि 5 नम्बरको क्वेसन छ। यसमा अर्को अनुच्छेदमा लेख्नुहोस्, यी 4 सिपहरूको 4 सिपहरूको परिचयलाई भिन्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रस्तुत गर्न सकिन्छ। अब यसमा मिलामा एक सुनाई सिप कुनै पनि व्यक्तिले सुनाई सिप भनेको के त? कुनै पनि व्यक्तिले पढेको वा बोलेको कुरालाई कुनै पनि व्यक्तिले पढेको वा बोलेको कुरालाई बुझ्ने गरी लेख्नुपर्छ। बुझ्ने गरी सुन्ने। खास भनेको सुनाई भनेको सुन्ने हो है त। सुनाई सुन्ने सिपलाई सुनाई सिप भनिन्छ। सुनाई सिप भनिन्छ। अब यसपछि सुनाई सिप विकासका लागि सुनाई सिप विकासका लागि श्रुति लेखन भनेको सुनेर लेख्ने है। साथीहरूलाई थाहा छँदैछ, श्रुति भनेको सुन्ने भइहाल्यो। श्रुति लेखन, श्रुति बोध, श्रुति बोध सुनेर बुझ्ने है त। श्रुति बोध, श्रुति रचना। यो श्रुति रचना भनेको हामीले कहीँ सुनेको जुन चाहिँ कथाहरू भयो, घटनाहरू भयो, तिनीहरूलाई चाहिँ सम्झेर होइन लेख्नेलाई श्रुति रचना भनिन्छ। श्रुति लेखन र श्रुति रचना उस्तै जस्तो लाग्छ। विकासको लागि श्रुति लेखन, श्रुति बोध, श्रुति रचना आदि जस्ता क्रियाकलापहरू गराउन सकिन्छ। व्याख्या गरिदिनु पर्ने केही छ भने यसो लेख्नु होला है साथीहरू। सुनाई सिपको विषयमा कुनै पनि व्यक्तिले पढेको बोलेको कुरालाई बुझ्ने गरी खास सुनाई सिप भनेको बुझ्ने गरी सुन्ने सिप हो क्या। बुझ्ने गरी सुन्ने सिपलाई सुनाई सिप भनिन्छ। सुनाई सिप विकासका लागि श्रुति लेखन, श्रुति बोध, श्रुति रचना आदि जस्ता क्रियाकलापहरू गराउन सकिन्छ।
बोलाइ सिप लेख्दै जाने साथीहरूले सेकिएको त केही छैन होला नि। बोलाइ आफूले बुझेकालाई आफूले बुझेका वा मनमा लागेको आफूले बुझेका वा मनमा लागेका कुराहरू अरू समक्ष मौखिक बोलाइ त मौखिकसँग सम्बन्धित छ। मौखिक रूपमा प्रस्तुत गर्ने सिपलाई बोलाइ सिप भनिन्छ। बोलाइ सिपको विकास गर्न बोलाइ सिपको विकास गर्न बोलाइ सिपको विकास गर्न कुराकानी वस्तु वर्णन यस्ता क्रियाकलापहरू गर्न सकिन्छ। कुराकानी वस्तु वर्णन मौखिक प्रश्नोत्तर आदि जस्ता पनि छ यस्ता क्रियाकलापहरू गराउन सकिन्छ। बोलाइ सिक्न सकिन्छ। सकियो साथीहरू। श्रुति बोध भनेको सुन्ने कुरा बुझ्नु होला है। श्रुति भनेको सुन्ने, बोध भनेको बुझ्ने, सुनेर बुझ्नेलाई श्रुति बोध भनेर भनिन्छ। अब हामीले सुन्न त सुन्यो, बुझ्ने गरिकन सुन्नु पर्यो नि सुनाइ सिपको चाहिँ विकास गर्नलाई। बुझ्यो कि बुझेन भनेर केही कुरा सुनाइन्छ, कुनै कथा सुनाइयो, कथा सुनाएपछि कथासँग सम्बन्धित प्रश्न गर्ने। प्रश्न गर्दाखेरि उसले सही उत्तर दिन सक्यो भने बुझ्या रहेछ, सुनाइ सिप चाहिँ हासिल भए रहेछ भन्ने भयो। अब उत्तर दिन सकेन भने त्यसले त बुझ्या रहन्छ भन्ने हुन्छ। त्यसकारण श्रुति भनेको सुन्ने हो है। श्रुतिको अर्थ यो सुन्ने हो, बोध भनेको बुझ्ने हो। पठन भनेको पढ्ने हो, बोध भनेको बुझ्ने हो। यो प्राणीमा छ है साथीहरू, प्राणीकै हामीले काम गरिरहेको हो। यसपछि गएर तेस्रो सुनाइ, बोलाइ, पढाइ सिप पनि एकदम छोटोमा परिचय दिनु पर्यो। यो भनेको के हो र यसका चाहिँ यो सिप विकास गर्ने के कस्ता क्रियाकलापहरू गराउन सकिन्छ टक्क लेखेपछि यसको उत्तर पुग्छ। पढाइ सिप
लिखित सामग्री का लिखित सामग्री का लिखित सामग्री का विषय वस्तुहरू बुझ्ने गरी बुझाइ पनि चाहियो नि बुझ्ने गरी पढ्ने सिपलाई पढाइ सिप भनिन्छ पढाइ सिप विकासका पढाइ सिप माथि लेख्नु पढाइ सिप विकासका लागि लिखित सामग्रीका विषय वस्तुहरू बुझ्ने गरी पढ्ने सिपलाई पढाइ सिप भनिन्छ पढाइ सिप विकासका लागि सक्नु होला साथीहरु है मैले मेटे पढाइ सिप विकासका लागि सस्वर वाचन भनेको एकदम त्यति गति मिलाएर चाहिँ पढ्ने सस्वर वाचन पठन बोध भनेको बुझ्ने है त पढेर बुझ्ने पठन बोध त्यसपछि गएर घटनाक्रम मिलाउने घटनाक्रम मिलाउने आदि जस्ता क्रियाकलापहरू गराउन सकिन्छ गराउन यसमा यो पढाइ सिपको मामिलामा केही छ केही भए यसो लेखिहाल्नु होला है म त्यसलाई स्पष्ट पार्ने प्रयास गर्छु अब त्यसपछि अब तेस्रो चौथो सिप छ अब लेखाइ सिप यो अन्तिम सिप हो लेखाइ सिप यो अन्तिमको सही सक्नु होला लेखाइ सिप आफ्ना विचारहरू लिपि चिन्हका माध्यमबाट यसलाई चाहिँ लेखाइको लिपि चिन्हसँग सम्बन्धित हुन्छ लिपि चिन्हका माध्यमबाट यहाँ ल यहाँ एउटा क्वेसन आयो है सिप रसोले दियो भनेर आउनुभयो साथीले यो सिप यो ठिक भन्ने आयो है यहाँ एउटा यहाँ
रहन एकजना साथीले जिज्ञासा राख्नु भएको छ, यो रस्व र दीर्घको छ। यो रस्व दीर्घको धेरै विवाद छ नेपालीमा। पहिला यो अहिले दुईटै डिमान्ड गर्यो, कुनलाई बेटिङ गर्ने हो? पहिला दीर्घ, अहिले रस्व। ल यति बुझ्नु होला। यो कतै यो दीर्घ रस्वले रस्व लेख्नु आहा गल्ती नै भयो कि भन्ने चाहिँ त्यो संशय चाहिँ नराख्नु होला कृपया है। पहिला अब यो दीर्घ लेखिन्थ्यो, मैले पनि दीर्घ लेख्थेँ, अहिले रस्व लेख्न थालिएको हुनाले है। ल हजुरको साउन्ड क्लियर के हो? साउन्ड क्लियर भएन भन्ने हो र क्लियर छैन र? हाम्रा विचारहरू लिखित चिन्हका माध्यमबाट सिलसिला मिलाई अभिव्यक्त सिलसिला मिलाई अभिव्यक्त गर्ने सिपलाई लेखाइ सिप भनिन्छ। लेखाइ सिप भनिन्छ। लेखाइ सिप विकासका लागि लेखाइसिप विकासका लागि अगाडि क्रियाकलापहरू हामी लेख्छौँ। लेखाइसिप विकासका लागि अनुच्छेद लेखन धेरै छ है, मैले केही मात्र लेखेँ मैले यहाँ। अनुच्छेद लेखन, अनुवाद लेखन, अनुवाद लेखन, प्रश्नोत्तर, लिखित प्रश्नोत्तर भनेको है यो प्रश्नोत्तर आदि जस्ता क्रियाकलापहरू गराउन सकिन्छ। यो गराउन सकिने क्रियाकलापहरू लेख्थ्यो। यसको अब हामीले कन्क्लुजन लेख्छौँ माथि अन्तिममा। देखिसक्नु होला है। हाम्रो विचारहरू लिपि चिन्हका माध्यमबाट सिलसिला मिलाएर, अब यो लेखाइसिपको विकासको लागि चाहिँ सिलसिला मिलाएर के गर्नुपर्ने हुन्छ त? लेख्नुपर्ने हुन्छ। यो कुरामा हामी स्पष्ट हुनु पर्यो, हामीले सम्झनु पर्यो। सिलसिला मिलाएर लेख्ने सिप नै लेखाइसिप हो। अब यो लिखित लिपि चिन्हका माध्यमबाट बिर्सियो भने पनि सिलसिला मिलाइ अभिव्यक्त गर्ने सिपलाई लेखेर लिखित रूपमा सिलसिला मिलाइ अभिव्यक्त गर्ने सिप लेखाइसिप हो भनेर पनि भन्न सकिन्छ है। लेखाइसिप विकासका लागि अनुच्छेद लेखन, अनुवाद लेखन, प्रश्नोत्तर आदि जस्ता क्रियाकलापहरू गराउन सकिन्छ। 4 सिप भयो। 4 सिप भइसकेपछि अब यो अन्तिममा हामी के गरौँ भन्दा सक्दोसम्म हामी कन्क्लुजन चाहिँ लेख्छौँ है अन्तिम अनुच्छेदमा। साथीहरू अब म यो यसको सार लेख्न अन्तिम अनुच्छेदमा लेख्न गइरहेको छु। नेपाली भाषाका यो अन्तिम नेपाली भाषाका कुनै गोलाई पढाइ र
लेखाइ नेपाली भाषाका सुनाइ बोलाइ पढाइ र लेखाइ सिपहरूको शिक्षण नै वास्तवमा नेपाली भाषा शिक्षण हो। अब यति सुरु आयो नेपाली भाषा शिक्षण हो भन्यो। अब यसपछि बुझिसक्नु होला साथीहरू, मैले यो लेखेँ है। नेपाली भाषा की 4 सिपहरू अब लेख्नुहोस्। नेपाली भाषाका 4 सिपहरू यी 4 सिपहरू बुझ्ने गरी सुन्ने नेपाली भाषा की 4 सिपहरू बुझ्ने गरी सुन्ने बुझेका कुरा मौखिक रूपमा अभिव्यक्त गर्ने बुझ्ने गरी पढ्ने र सिलसिला मिलाई लेख्ने लेख्ने भाषिक दक्षतासँग दक्षता पनि हो नि। भाषिक दक्षतासँग सम्बन्धित छन्। भाषाका यी 4 सिपहरू सुनाइ बोलाइ पढाइ लेखी सिपहरू बुझ्ने गरी सुन्ने, यही हो। अब सुनाइ भनेको बुझेका कुरा मौखिक रूपमा अभिव्यक्त गर्ने बोलाइ सिप भइहाल्यो। बुझ्ने गरी पढ्ने र सिलसिला मिलाई लेख्ने भाषिक दक्षतासँग सम्बन्धित छन्। यति भएपछि अब भाषिक सिपहरूको पनि एकदम सार रूपमा यसको चाहिँ परिचय पनि आयो। साथीहरू लेखी सारिसक्नुभयो। के छ अब यसमा तपाईहरुको अस्पष्टता केही छ भने सोध्नु होला, म स्पष्ट पार्ने प्रयास गर्छु। पहिले सारिसकौं। सारिसक्नुभयो। केही दुविधा भयो भने सक्यो ल ठिक छ। यसमा अस्पष्ट केही छ तपाईहरुलाई मैले क्लियर गरिदिनु पर्ने। क्लियर छ भन्नुभएको छ एकजना सूर्यबहादुर सरले। छैन सर भन्नुभएको छ। केही अस्पष्ट छ भने कृपया जिज्ञासा लेख्नु होला। स्पष्ट छ मैले सकभर स्पष्ट हुने किसिमले नै यहाँ प्रस्तुत गरेको छु। राम्रो छ सर भन्नुभएको छ। ल धन्यवाद।
राम्रो मान्नु भएकोमा क्लियर छ सर, धन्यवाद। केही छ कोही साथीहरुको केही जिज्ञासा केही छ भने सोध्नु होला। अब भेरी गुड सर। क्लियर छ। त्यसमै अब आजको क्लास यही नै समाप्त गरौँ। भोलि फेरि हामी भेट हुने नै छ। यति भन्दै सबैलाई नमस्कार, शुभरात्रि।